Happy birthday to you. विराट अरे हल्ला गरेर ल्याङ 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 विराट भन्नु भन्छ हामी चाहिँ अन्त भाइ आवाज परेको दार्जिलिङ के बक्तक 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 Hi guys, welcome back to my YouTube channel with this new video. So, hope you guys liked my last time with Divya's video. जो तपाईहरुलाई मन पर्यो होला भन्ने आशा गर्दै मैले नयाँ भिडियो बनाउँदै छु तपाईहरुलाई देखाउनु। यो भिडियोमा हाल्छु मलाई मेरो साथीले मलाई ट्रस्ट गरेछ न यो भिडियो हाल्छु भनेर हाल्छु भने के दिन्छ। So guys, आज चाहिँ मैले किन भिडियो बनाउनु चाहिँ आज चाहिँ दार्जिलिङ कस्तो गाह्रो है दार्जिलिङ घुम्नु। बोजो सुनिरहेछ बोजो यहाँ आइ हाई भन् हर्षे बोजो। एउटा चाहिँ नक्कली नआउँदैछ अर्को नक्कली रेडी हुँदैछ हो। म चाहिँ चल्दैको अब रेडी भएर हो गाइस हेर्दै जानुहोस् मेरो ब्लग यसरी नै। के भयो रे हेर्नु न फेरि कालो राम्रो देखेँ भन्दैछु जहाँ कालो लगाएन भनेको हौ होइन भन्दा है कालोमा कस्तो मजाको साइन दिइरहेको छ। यसलाई चाहिँ फेरि ऊ त हिल लगा ऊ त्यो पक्ला परेको दार्जिलिङ के बक्तक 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 कसा छ रे बक्तक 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 एचएनएमको हो नि त हो अन्त र गाइस अहिले चाहिँ हामी टोटोमा चढेर चल्दिएको कहाँ चल्दिएको बहिनीहरू यसो गर्नु चाहिँ ब्लग नगरिदिनु ल ब्लग गरिदिनु है म यस्तो गरेर चाहिँ। हाम्रो डेस्टिनेसन चाहिँ दार्जिलिङ हो बट दार्जिलिङको लागि चाहिँ हामी चाहिँ कजन्स है माई यङ्गर सिस्टर ल चल्दिएको म चाहिँ बुट्टी सबैजनाको बुट्टी। हाम्रो चाहिँ गाइस अहिले चाहिँ अनप्लान्ड है ट्रिप हो बर्थडेको अन्त दार्जिलिङ बर्थडेको ट्रिप गरेर चाहिँ हामी अनप्लान्ड लाग्छ कि कस्तो भन्छ हामी चाहिँ भाइ आवाज त्यस्तै के भन्छ अचानक कस्तो प्लान गरेर चाहिँ हामी चल्दिएको है अन्सु। हाउ यु फिलिङ? I'm feeling so good. One night stand गर्नु पनि खुसी लाग्छ। One night stand गर्नु पनि खुसी लाग्छ। One night stay भन्छ के रे बहिनीले अब होइन बहिनीको भनाइ चाहिँ अर्कै थियो तर भन्नु चाहिँ अर्कै भन्नु पठायो। सो जज नगर्नु होला त्यसरी चाहिँ हो यी काचक्र घुच्नु हुँदैछ गाइस। मेरो पनि युट्युब च्यानल छ गाइस होइन साह्रै छ SARS क्लिक गरेर सब्सक्राइब गर्नु होला। तर भिडियो चाहिँ मेरो जति पनि छ मैले डल्लै डिलिट गरेको छु तर अगेन आई कन्टिन्यू त गाइस लिटरली उयो पनि छैन कि ब्याट्री पनि छैन उनीहरू छ ऊ हामी चाहिँ यहाँ कुनै के जग्गा यो के पो जग्गा अरे अन्सु SNP अरे के रिभ्यू दिन्छ अरे गाइस हेर्नुहोस् है कुन चाहिँ रियल लगाएको स्टिङको प्लिज नखानुहोस् सेम बियर जस्तै टेस्ट हो। भगवान खै बियर खाएँ मैले गाइस। ओके ठिक हो खुट्टा टेकेर डाइपर दादाले आइज आँट्छ अटाउनै पर्यो जस्तोसँग गरे पनि होइन भन्छ। चल्दिएको नि हाम्रो चाहिँ अब चाहिँ कोही बेला के अरे के हुन्छ अरे होइन यिनीहरूले गाइस कस्तो मेरो उयो हाल्दैन रहेछ एयरबड चाहिँ कस्तो नराम्रो बेहोराहरू। आफ्नो सामानको त आफूले खयाल गर्नुपर्ने हो नि त। तिमीहरूको सामानको त म खयाल राखिदिन्छु त मेरो त्यति माथि एयरबड टिपिदिँदा चाहिँ आफ्नो सामान र अर्काको सामान ए ल अब दिदी बोल्यो अब अहिले काम लाग्छु पर्छिन अहिले चाहिँ जाम भइरहेको छ गाइस। हो मेरो आवाज सुनिरहेको छैन अब साउन्ड खोलिरहेको छ
हेर्दा नि जाम जाडो कस्तो जाडो भइसक्यो गाइस हामीलाई जाडो भइसक्यो ग्यास एउटा छैन हाम्रोमा हो फोन टु फोन बल्ल पुग्यौँ हामी है 4 घन्टा भएको है फोन स्विच अफ हुन आँटेको थियो कि बिचरा गाडीजनाले फोन यस्तो भइसक्यो कि गाइस घर न बेघरको भइरहेछु होटेल बुक गरेको छ कहाँ हामी चुक्का कहाँ अरे उही गाडी जान्छ होला घुम जाने हो नि त अहिले चाहिँ हामी छिर्ने पनि होइन चार भाइ पढेको छैन के को लागि के को भोइस ओभर हेर्ने गाइस लुगा किन्नु पर्यो है किन भन्न दार्जिलिङमा वान स्टोरिज धेरै कि आई सिन अब कसैको भ्लगमा लुगाहरू दामी दामी भन्छ केटीहरूको यु नो अब यसले यिनीहरूले भ्लग हेरेको बस बिना थाहा हामी त हेर्दैन गर्छ मात्रै भन्नु क्या चलो गाइस छु जानु भएर मरे त दामी है चाँडो भएन तँलाई चाँडो भयो के हो गाइस दिउँसो उयो तल नि उयो तल पानीपुरी दामी पाउँथ्यो नि त्यो तल चौरस्तामा चाहिँ यतिको छ बल्ल हामी चाहिँ गाइस बल्ल रोपा चाहिँ अब यस्तो एन्ट्री भएको कि त्यहाँबाट चाहिँ क्यान्सल गरेर अर्को रुम गरेर चाहिँ गएको त अब कस्तो थियो गाह्रो भयो गाइस भानुभक्त ज्यू है भानुभक्त पहिला अगाडि थियो होइन यहाँ साह्रै छ यसलाई चाहिँ पुरा पैसा चढेको रहेछ गाइस अन्सुलाई चाहिँ पुरा पैसा चढेर चाहिँ भुत्तु भएको अन्सु तँलाई होइन पैसा चढेको तँलाई चाहिँ ओलिभमा आएर छु यसको होपको अपोजिट ल नम्बर 1 छपरी कसरी छ भाइ छपरी चाहिँ म चाहिँ यहाँ अगाडि फोटो खिच्ने छपरी फोटो खिच्दा पनि छपरी भएको चाहिँ म सक्दिनँ भन्नु के पनि छपरी हो यहाँनिरबाट हेर्दै जानुहोस् के भयो सारा क्या दामी आइदिरहेको छ तल यहाँबाट नि क्या दामी आइदिरहेको छ किन चाहिँ च्याम्बर ग्लास चाहिँ तिम्रो यहाँ हेर्नु कस्तो मजाले सपिङहरू गर्दैछ अनि अब तिमी काम लागेन हौ तिमी जाऊ बाई बाई गाइस अहिले चाहिँ हाम्रो अर्डर आयो है कफी के आएन छ्या रड्डी गयो रड्डी गाइस रड्डी स्टाइलको त्यो हुन्छ नि के हजुर हाट छ टाउको स्याड पार्ट चाहिँ त्यो हो अहिले चाहिँ हाम्रो चाउमिन कफी अन्त ऊबाट मोमो आइरहेको छ अहिले चाहिँ सबै अर्डर आइसकेर चाहिँ फेरि बर्गर मगाएको साराको चाहिँ पोज यता हुँदैछ देख्दै गर्नुहोस् अब हामी बिस्तारै खानेछौँ उयो गर्दैन त्यो मोमो पनि काटिसकेको नि हेर्नु सुन्न एउटा कुरा हो फोटो खिच्दैन प्लिज ल खाएर अहिले ल सबैजना मलाई फोटो खिच्दैछ यहाँले त काट्दै हो मिठो मिठो छ सस छ यहाँ खान यो जाडोमा यो पिरो पिरो खान्छ राम्रो होइन भन्दा गाइस अहिले चाहिँ खानासाना पऱ्यो खाएर चाहिँ निस्किएको है गाइस यस्तो भिड छ राति कसको मुटुमा गएको यत्रो साह्रो भिड लिटरली गाइस ओ माय गॉड सलहरू बेच्दैछ कस्तो मजा मजाको हाई गाइस हामी
गाइस नभन्नु गाइस यस्तो नि अब यो विन्टर त होइन यो तर देखा न यहाँ तर हावा चलेर चाहिँ नि अलिक जाडो हावा चल्यो सिरिरी बाटो रातै फिरिरी because of the wind guys it's very cold cold not very त्यसमै छैन क्या त्यो बाहिर त्यस्तो हेर्न बाहिर बिचारा फोटो खिच्दै रहेछ हो मलाई डिस्टर्ब गर्ने गाइस के चाहिँ हो कहाँ अब यत्रो खाएर म त पेट भरेर डम डिम भयो गाइस डम नभन्नु हामी त्यहाँबाट निस्केर फेरि उयो चिकन मोमो नि खाएर कस्तो चाहिँ साह्रो पर्यो है गाइस ओयो कस्तो साह्रो पर्यो होइन चाडोमा रुमतिर लागेको भन्दा पनि अब के भन्नु गाइस मान्छेहरू भन्छ म भिडियो गर्दैछु मान्छेलाई इग्नोर गरेर मेरो आँखा अगाडिको खेल्दै हिँड्ला म आफ्नै गरी हान्छु म सरी साथी र अहिले चाहिँ म रुममा आएर चाहिँ म अटेको बाई हाई गाइज गुड मर्निङ सेम भ्लग एन्ड सेकेन्ड डे हो र पनि मैले भन्नु आएन होला तर पनि माइन्ड नगर्नु होला है भन्नु आएन भने पनि सरी अहिले साराहरू चाहिँ यहाँ रुममा आएर चाहिँ मेकअपहरू गर्दैछ सँगै हामी चाहिँ सँगै रेडी भएर चाहिँ जानु आँटेको हो तिनीहरूको रुमबाट पनि सामान निकाल्छ हो ट्रली निकाल्छ मेरो ट्रली जाने हो अब नम जाने घुम्ने भनेर चाहिँ यहाँ डिस्कस गर्दैछ यहाँनिर गाइस लिटरली यस्तो ल्याङ गरेको कि यहाँको मान्छेले रातभरि हल्ला गरेर ल्याङ रातको हल्ला के भयो उयो फेरि यसको निस्केर है फेरि भगवान् गाइज लु चलिदिउँ भन्छ चल्देको ठोकिँदै भइसक्यो फेरि बोजू यसको माथिबाट आउँदैछ ल हामी चाहिँ गाइस एकछिन पर्खिनु अन्सु चाहिँ त्यसको ट्रली चाहिँ रुममा छ होइन अनि हामी चाहिँ पर्खिरहेको हो अन्त गो खाने हो ओपन है इट्स ओपन हामी चाहिँ नाममा आएको नि त के भयो अरे एक सरको दुनियाँ अर्को संसार कालो देख्यो गाइस कस्तो मजाको प्लान्टर्स हेर्नु न गाइस अम्बो हामी चाहिँ आइपुग्यौँ कस्तो मजा दिएको भ्यू यहाँबाट ल गाइस हेर्नु न कस्तो क्युट आइन्छ सारा जस्तै आएछ यो साराको हो यसो चाहिँ यो जस्तै आएछ अन्स जस्तै मेरो चाहिँ म जस्तै लामखुट्टे अहिले चाहिँ हाम्रो डिसहरू आउनु आयो होइन के ट्रिट अरे यसको बर्थडे ट्रिट अरे हामीलाई थ्याङ्क यू सारा उनीहरू थिएन नि त हामी चाहिँ खाँदै स्टार्टेड है खान थालेको ल हामीलाई देखाउनु पर्छ मरै झरेन आयो उयो खाइदिएको ल गाइस खाइदिएको तिमी त छिटो भन्छ Happy birthday to you. Happy birthday to you. Happy belated birthday, dear Sarah. Yummy gara bala. Kapal le. Sorry, sorry. दामी हुन्छ नि Yummy sa kimchi. उयो के भन्दा फाइनली we are done with it है guys done not done we के आउँदैछ अब उयो सनसेट नट सनसेट पर्पल के something कुनै पर्पल I don't know नयाँ रहेछ मेन्यूमा I'm trying ए बाइ बाइ सुनाउनु हुँदैन यो चाहिँ ल प्राइभेट हो खाएर चाहिँ निस्केको चाहिँ भित्र चाहिँ एकदम सबै निस्केछु So bye guys, अब चाहिँ यो लास्ट होला है दार्जिलिङको last हो होम जान्छ हामी फुत्तै
भगवान् भयो 12 बजेतिर चालु घरमा जान्छ गाइज मेरो ओटिटी देखाउनु भयो छोड त ओटिटी बल्ल आफू जस्तो देख्ने मान्छे मिरर पायो गाइज कस्तो रिस उठ्दो बाहिर निस्केको त नि पानी पर्दै थियो रहेछ सिमेन्ट न भाइ कस्तो भयो तँलाई जाडो भयो कस्तो हेन्डसम रहेछ कालु अब चाहिँ हामी निस्केको है होटलमा ब्याक छ रोक्थ्यो नि त अब चाहिँ हामी निस्केको थ्याङ्क यू फर वाचिङ माई भिडियो एन्ड होप यु गाइज इन्जोयड अब सिलगढी फर्किन आँटेको कि त्यही भएर चाहिँ ला पर्खिने तँ त्यसलाई राख्यो त यो राख्नुहुँदैछ हो ए अन्त सिलगढी फर्केको त हो त्यो चाहिँ फर्केको चाहिँ भ्लग नदिन यहीँसम्म थियो बाई बाई भनिदिइहाल्ने भ्लगमा बाई भन्